सो हामीले चाहिँ जुन लगइन प्यानल बनाएको छ, लगइन प्यानलमा जुन लगइन बटन छ, यो लगइन बटनमा चाहिँ क्लिक गर्दाखेरि सर्टेन एक्सन्सहरू, हाम्रो सर्टेन इभेन्ट्सहरू ट्रिगर गर्नलाई चाहिँ कोड लेख्छौँ। सो अब यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने हामी जति पनि प्यानलमा जति पनि म्याटर्सहरू, जति पनि हाम्रो बटन्सहरूको छ, बटनहरू वा एड गर्ने, अपडेट गर्ने सबै कुराहरू चाहिँ हामी माई एप डट जावा भित्र लेख्छौँ है। अब फर्स्टमा चाहिँ हामीले चाहिँ लगइन बटनको लागि लेख्नु पर्यो। सो लगइन बटनको जति पनि कोड लजिक्सहरू छ हामी चाहिँ त्यो चाहिँ एउटा म्याटरभित्र चाहिँ लेख्छौँ। सो फर्स्टमा चाहिँ हामी के गरौँ भने चाहिँ माई एप डट जाभाभित्र चाहिँ एउटा म्याटर बनाऊँ है। सो त्यो म्याटरभित्र चाहिँ हामी चाहिँ हाम्रो यो बटनको लगइन बटनको लागि जति एक्सन इभेन्टहरूको चाहिँ कोड चाहिँ लेख्छौँ है। सो फर्स्टमा चाहिँ एउटा म्याटर बनाऊ। सो म्याटरको नाम चाहिँ हामी के राख्छौँ भने चाहिँ प्राइभेट भोइड, जुन हाम्रो रिटर्न टाइप भोइड हुन्छ, हामी के पनि रिटर्न गर्दैनौँ। अनि यसलाई चाहिँ कसैलाई एक्सेस दिनु पर्दैन, सो प्राइभेट राख्यो है। सो लगइन इभेन्ट ह्यान्डलर है। सो लगइन इभेन्ट ह्यान्डलर्स भनेर चाहिँ मैले राखेँ नाम। सो अब यसमा चाहिँ के गर्छौँ भने चाहिँ फर्स्टमा चाहिँ यो बटनको अब्जेक्ट चाहिँ, अब यसमा इभेन्ट राख्नलाई चाहिँ यो बटनको अब्जेक्ट चाहिँ हामीले एक्सेस गर्नु पर्यो। यो बटनको लगइन बटनको अब्जेक्ट एक्सेस गर्नलाई चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा गेटर म्याथड बनाएको थियो, गेट बिटिएन लगइन भनेर। सो गेट बिटिएन लगइन भने जुन हाम्रो गेटर म्याथड छ लगइन प्यानलभित्र, यो म्याथडले चाहिँ के गर्छ भने चाहिँ जुन हाम्रो लगइन बटन बिटिएन लगइन छ यसको अब्जेक्ट चाहिँ रिटर्न गर्छ। सो त्यसको लागि चाहिँ अब हामीले चाहिँ यो म्याथड चाहिँ गेट बिटिएन लगइन भन्ने म्याथड चाहिँ कल गर्नु पर्यो। सो हामीले अगाडि चाहिँ हाम्रो कन्स्ट्रक्टरमा कोड हेर्नुभयो भने चाहिँ जुन लगइन प्यानल भन्ने जुन क्लासको त्यसको अब्जेक्ट चाहिँ इनिसियलाइज गरेर चाहिँ लगइन प्यानल भन्ने रिफरेन्स भेरिएबलमा राखेको छ। अब यो रिफरेन्स भेरिएबलले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको यो रिफरेन्स भेरिएबलले चाहिँ तपाईँको यो गेटर म्याथड चाहिँ एक्सेस गर्न सक्छ। सो त्यो गेटर म्याथड युज गरेर चाहिँ हामी बटनको चाहिँ अब्जेक्ट चाहिँ एक्सेस गर्छौँ है। सो एक्सेस गर्नलाई चाहिँ लगइन प्यानल डट गेट बिटिएन लगइन। अब यो एक्सेस त गर्यो, बटन त हामीले एक्सेस गर्यो, अब्जेक्ट एक्सेस। अब यसलाई कतै सेभ गर्नु पर्यो। सो हामीले चाहिँ यसलाई एउटा चाहिँ लोकल भेरिएबल बनाउँछौँ। सो जे बटन अनि लाइक नाम दिउँ बिटिएन लगइन भनेर। सो यसरी चाहिँ हामीले चाहिँ अब बटनको अब्जेक्ट चाहिँ रिटर्न गरेर हामीले चाहिँ आफ्नो लोकल भेरिएबलमा चाहिँ राख्यो। अब लोकल भेरिएबलमा राखेपछि अब यसमा चाहिँ बटनमा चाहिँ हामी चाहिँ इभेन्ट एक्सन इभेन्ट चाहिँ राख्छौँ है। सो कुनै पनि हाम्रो चाहिँ तपाईँको चाहिँ अब लाइक बटन्सहरूमा चाहिँ इभेन्ट ह्यान्डल राख्नलाई वा हुन्छ मेनुहरूमा इभेन्ट ह्यान्डल धेरै डिफ्रेन्ट तरिकाहरू छ। तर हामी चाहिँ यो होल भिडियोभरि चाहिँ एउटा मात्र तरिकाले गर्छौँ। हामी चाहिँ एनोनमस क्लासहरू युज गरेर चाहिँ एनोनमस अब्जेक्ट बनाएर चाहिँ गर्छौँ है। सो त्यसको लागि चाहिँ फर्स्टमा के गर्नु पर्यो भने चाहिँ कुनै पनि बटन्सहरूमा चाहिँ इभेन्ट्स राख्नलाई चाहिँ एड एक्सन लिसनर भन्ने चाहिँ म्याटर हुन्छ है। अब त्यो एड एक्सन इभेन्ट लिसनर म्याटर चाहिँ कल गर्छौँ है। सो बिटिएन लगइन डट एड एक्सन लिसनर है। सो एड एक्सन लिसनरले चाहिँ के लिन्छ भने चाहिँ एक्सन लिसनर भन्ने इन्टरफेसको चाहिँ इम्प्लिमेन्ट गर्न खोज्छ है, एक्सेप्ट गर्छ। सो तपाईँको यहाँनिर हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ होभर गर्ने एउटा आर्गुमेन्ट एक्सेप्ट गर्छ जुन चाहिँ तपाईँको के छ एक्सन लिसनर भन्छ है। सो तपाईँको एक्सन लिसनरको चाहिँ इनिसियलाइज गरेर चाहिँ त्यहाँ पास गर्नु पर्यो। सो तपाईँले चाहिँ एक्सन लिसनर चाहिँ को चाहिँ इनिसियलाइज गर्नु पर्यो। सो न्यू एक्सन लिसनर। सो तपाईँले चाहिँ यो एक्सन लिसनर भनेको तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने तपाईँको के छ इन्टरफेस रहेछ है। सो इन्टरफेसमा चाहिँ के रहेछ एक्सन पर्फर्म भन्ने म्याथड रहेछ। सो हामीले चाहिँ इन्टरफेसमा के पढेको थियो जति पनि तपाईँको एब्स्ट्र्याक्ट म्याथडहरू छ त्यो इम्प्लिमेन्ट गर्नै पर्छ। सो तपाईँको चाहिँ यहाँ के भयो न्यू एक्सन लिसनर गरेर यसलाई यो एक्सन लिसनर गरेर तपाईँले चाहिँ यो इन्टरफेस एक्सेस गर्यो है। अब तपाईँले चाहिँ एक्सेस गरेर यसमा चाहिँ तपाईँको चाहिँ जुन एक्सन पर्फर्म भन्ने म्याटर चाहिँ हामीले चाहिँ युज गर्यो है। सो अब एक्सन पर्फर्म म्याटर युज गरेर अब यहाँनिर के गर्नु चाहिँ सिम्पल एउटा मेसेज प्रिन्ट गर्नु है। सो यहाँनिर चाहिँ अब कुनै बटन क्लिक गर्यो भने चाहिँ लगइन बटन के भन्छ चाहिँ युआर लग्ड इन भनेर चाहिँ मेसेज आउने गरी चाहिँ एउटा चाहिँ कोड चाहिँ हामी लेख्यौँ। सो अब यसलाई रन गरेर हेऱ्यो भने चाहिँ हामी लगइन बटन क्लिक गर्यौँ तर यहाँ केही भइरहेको छैन है। किनभने चाहिँ हामीले चाहिँ यो लगइन इभेन्ट ह्यान्डलर्स भन्ने म्याथड चाहिँ कलै गरेको छैन। सो अब यो म्याथड कल गर्नलाई चाहिँ के गर्छौँ भने चाहिँ यो म्याथड चाहिँ हामी चाहिँ कन्स्ट्रक्टरमा चाहिँ कल गर्छौँ है।
सो हाम्रो जुन माई एप भन्ने कन्स्ट्रक्टर छ, सो यो माई एप क्लासको, सो यहाँनिर चाहिँ कन्स्ट्रक्टरमा चाहिँ यो मेथडलाई चाहिँ कल गर्यो। सो यो कल गरेपछि अब हामी चाहिँ रन गरौँ है। अब रन गरेपछि चाहिँ अब लगइन बटनलाई क्लिक गर्यो भने यहाँ हेर्नु त कमान्डमा युआर लग इन भनेर चाहिँ आयो है। सो तपाईँको चाहिँ एभ्री टाइम लगइन बटन क्लिक हुँदाखेरि त्यो मेसेज चाहिँ आउँदै जान्छ। सो यसरी चाहिँ हामीले चाहिँ एक्सन चाहिँ राख्यो। तर अब हामी जति पनि कुराहरू चाहिँ के गरिरहेको छ भने जुआईमा गरिरहेको छौँ, सबै हाम्रो चाहिँ युजर इन्टरफेस बनाएर युजर इन्टरफेसमा गरिरहेको छौँ। अब हामी लगइन क्लिक गरिरहेको छौँ, कमान्ड लाइनमा मेसेज आइरहेको छ। यो त तपाईँको चाहिँ युजरले देख्ने कुरा त होइन। सो युजरलाई देख्ने गरी चाहिँ केही त मेसेज प्रिन्ट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ चाहिँ अप्सन पेन भन्ने चाहिँ जावा कम्पोनेन्ट चाहिँ हाम्रो चाहिँ जावाको चाहिँ जे कम्पोनेन्ट चाहिँ युज गर्छौँ है। सो अप्सन पेनले के गर्छ भने चाहिँ एउटा पपअप मेसेजहरू चाहिँ प्रिन्ट गर्ने चाहिँ काम गर्छ है, डिस्प्ले गर्ने काम चाहिँ गर्छ। सो हामी चाहिँ अब जे अप्सन पेन चाहिँ युज गर्छौँ है। सो जे अप्सन पेन यो मेसेजको ठाउँमा चाहिँ जे अप्सन पेन चाहिँ राख्छौँ। सो जे अप्सन पेन युज गर्नलाई चाहिँ जे अप्सन पेन भनेर चाहिँ हामीले कल गर्नु पर्यो। त्यसमा चाहिँ के छ भने सो मेसेज डायलग भन्ने छ है। सो मेसेज डायलगमा चाहिँ अब फर्स्ट प्यारामिटर चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ कुन चाहिँ प्यारेन्ट कम्पोनेन्टको अन्डर चाहिँ यो अप्सन पेन चाहिँ डिस्प्ले गराउने, यो मेसेज डायलग चाहिँ प्रिन्ट गर्ने भन्ने भन्छ है। अब यो अप्सन पेन चाहिँ हामीले चाहिँ कतानिर गर्नु पर्यो, यो फ्रेमभित्र चाहिँ डिस्प्ले गराउनु छ। यो फ्रेमको चाहिँ अब कुन चाहिँ कम्पोनेन्टभित्र चाहिँ देखाउनु पर्ने हो, त्यो कम्पोनेन्टको अब्जेक्ट चाहिँ यहाँनिर पास गर्नुपर्छ एज अ फर्स्ट प्यारामिटर। सो मेसेज डायलगको फर्स्ट प्यारामिटर भनेको चाहिँ तपाईँको चाहिँ प्यारेन्ट कम्पोनेन्टको चाहिँ अब्जेक्ट हुनुपर्छ। अब हाम्रो प्यारेन्ट कम्पोनेन्ट भनेको के हो, यो माई एप फ्रेम। अब माई एप फ्रेम चाहिँ तपाईँले चाहिँ यहाँनिर मेथडभित्र रिफरेन्स गर्नु पर्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ, दिस किवर्ड युज गर्नुहुन्छ है। त्यसपछि चाहिँ अब तपाईँले चाहिँ मेसेज के प्रिन्ट गर्ने, सो अघिको जुन हाम्रो छ युआर लग्ड इन भनेर, सो हामी चाहिँ त्यही प्रिन्ट गरौँ है। सो युआर नाउ लग्ड इन। अब यहाँ हेर्नु है, तपाईँले यहाँनिर डिस भन्ने मेथडमा हेर्नुभयो भने चाहिँ के छ, एरर आइरहेछ। किन भन्दाखेरि चाहिँ हुन त डिस भनेको त तपाईँको चाहिँ माई एप क्लासलाई चाहिँ रिफरेन्स गर्नुपर्ने हो, यसको अब्जेक्टलाई रिफरेन्स गर्नुपर्ने हो। तर यहाँनिर डिस भनेको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्सन लिस्नरलाई चाहिँ रिफरेन्स गरेर आउँछ। हामीलाई चाहिरहेको छ माई एप, तर यसले रिफरेन्स गरिरहेको छ एक्सन लिस्नर। अब एक्सन लिस्नर भनेको तपाईँको त प्यारेन्ट कम्पोनेन्ट होइन, एक्सन लिस्नर भनेको कुनै पनि कम्पोनेन्ट टाइप नै होइन। यो एक्सन लिस्नर भनेको तपाईँको त इभेन्ट लिस्नर टाइप हो। सो अब तपाईँले के गर्नु पर्यो भने चाहिँ डिसलाई चाहिँ अब तपाईँको चाहिँ यो माई एप क्लास चाहिँ रिफरेन्स गराउनु पर्यो। अब यो गर्ने चाहिँ कसरी त, सो हामीले चाहिँ के गर्यो भने चाहिँ मैले चाहिँ यहाँनिर के गरेको छु भने चाहिँ एउटा चाहिँ सेल्फ भन्ने चाहिँ रिफरेन्स भेरिएबल बनाएको छु। सो रिफरेन्स भेरिएबलले यो रिफरेन्स भेरिएबलले के गर्छ भने चाहिँ मा चाहिँ के राखेको छ भने चाहिँ डिस भनेर चाहिँ राखेको छ। यो डिस भनेको के हो, माई एप क्लासको चाहिँ अब्जेक्ट हो। सो माई एप क्लासको अब्जेक्टलाई चाहिँ मैले एउटा सेपरेट रिफरेन्स भेरिएबलमा चाहिँ सेभ गरेर चाहिँ राखेको छु। अब यो गर्यो भने चाहिँ के भयो भने चाहिँ सेल्फ भन्ने चाहिँ हामीले राख्न पायो। अब यो सेल्फले चाहिँ के गरिरहेछ भने चाहिँ माई एप क्लासको अब्जेक्टलाई चाहिँ रिफरेन्स गरिरहेछ। सो यहाँनिर चाहिँ यो यसको पोइन्टर भनेको चाहिँ यसले चाहिँ यसलाई यसको अब्जेक्टलाई रिफर गरिरहेछ। तपाईँको चाहिँ डिस भनेको जुन अघि जुन एक्सन लिस्नरबाट काम गरिरहेको थियो, अब यतानिर डिस भनेको चाहिँ तपाईँको माई एपको अब्जेक्ट हुन जान्छ। अब हामीले चाहिँ यसलाई चाहिँ प्रिन्ट गरेर हेरौँ है, रन गरेर। सो अघि हामीले चाहिँ मेसेज प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँको के भइरहेको थियो, सबै कमान्ड लाइनमा आइरहेको थियो। अब जब हामी चाहिँ लगइन क्लिक गर्छौँ तपाईँको के भयो, यहाँनिर चाहिँ मेसेज आयो। सो यहाँनिर के आयो, तपाईँको चाहिँ पपअप आयो। पपअपमा तपाईँको चाहिँ एउटा मेसेज भने यहाँनिर टाइटल फिल्ड छ, तपाईँको चाहिँ जुन मेसेज लेख्नु भएको छ यहाँ आइरहेको छ, अनि तपाईँको चाहिँ यहाँ आई भनेर यसलाई काइन्ड अफ इन्फर्मेसन मेसेज भनेर आइरहेको छ। सो यसरी चाहिँ तपाईँले चाहिँ पपअप चाहिँ निकाल्न सक्नुहुन्छ है। अब यसलाई पनि हामी चाहिँ कसरी मोडिफाई गर्ने भन्ने चाहिँ हेरौँ है। सो फर्स्टमा चाहिँ तपाईँको चाहिँ यहाँ मेसेज भन्ने आइरहेछ। अब तपाईँले चाहिँ यो मेसेज भनेको सट्टा चाहिँ अरू कुनै टाइटल राख्नु पर्यो भने त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ है। सो यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने चाहिँ यो मेसेज पछि चाहिँ तपाईँले टाइटल भन्ने चाहिँ फिल हुन्छ है। सो टाइटलमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने सक्सेस भनेर राख्न सक्नुहुन्छ है।
अब यो तपाईँले चाहिँ सक्सेस भनेर राख्नुभयो भने चाहिँ तपाईँले चाहिँ अर्को भन्छ यो मेसेज टाइप चाहिँ कस्तो खालको टाइपको मेसेज हो भनेर चाहिँ तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ। बाई डिफल्ट तपाईँको इन्फर्मेसन मेसेज भनेर आउँछ, तपाईँले चाहिँ चेन्ज गरेर चाहिँ जे अप्सन पेन डट तपाईँले चाहिँ अब एरर मेसेज हो कि वार्निङ मेसेज हो कि कस्तो खालको मेसेज हो। सो अहिले त तपाईँको यो इन्फर्मेसन मेसेज नै हो है। सो इन्फर्मेसन मेसेज भनेर चाहिँ हामीले राख्यौँ। सो अब यसलाई चाहिँ प्रिन्ट गरेर हेऱ्यो भने चाहिँ अब जब लगइन गर्नुहुन्छ तपाईँको के भयो, यहाँनिर सक्सेस भनेर आयो है। अघि तपाईँको मेसेज भनेर आइरहेको थियो, अब चाहिँ टाइटल के भयो, सक्सेस भनेर आयो। अनि तपाईँको चाहिँ यहाँ आई आउनु कारण चाहिँ इन्फर्मेसन मेसेज नै भयो है। तपाईँले चाहिँ अब यसलाई पनि चेन्ज गरेर एरर मेसेज भनेर चाहिँ देखाउन सक्नुहुन्छ। सो एरर मेसेज भनेर गऱ्यो भने चाहिँ लगइन गर्यो, तपाईँको हेर्नु आइकन चेन्ज भयो। सो तपाईँको चाहिँ यहाँनिर एरर जस्तै देखिरहेछ है, तर तपाईँको यो एरर चाहिँ होइन, इन्फर्मेसन हो। सो तपाईँले जस्ट यसलाई चाहिँ इन्फर्मेसन मेसेजको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। सो यसरी चाहिँ तपाईँले चाहिँ जे अप्सन पेनहरू चाहिँ युज गर्न सक्नुहुन्छ अनि इभेन्ट लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ यो रेजिस्टर बटन क्लिक गर्दाखेरि चाहिँ यहाँनिर डेटा आउने चाहिँ काम गर्छ है। सो यसको लागि पनि हामी चाहिँ एउटा चाहिँ मेथड चाहिँ बनाउँछौँ। सो अब हामीले चाहिँ टेबलमा डेटा राख्नलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ फर्स्टमा चाहिँ एउटा चाहिँ मेथड बनाउँछौँ। सो मेथडमा चाहिँ हामीले चाहिँ त्यो रेजिस्ट्रेसन गर्नेको सबै डेटाहरू लिने कोड चाहिँ लेख्छौँ है। सो त्यसको लागि चाहिँ एउटा मेथड बनाऊ, प्राइभेट void add table data। सो अब यसमा चाहिँ हामी के गर्नु पर्यो भने चाहिँ जुन हाम्रो यो रेजिस्टर बटनको छ, यो रेजिस्टर बटनको अब्जेक्ट लिनु पर्यो। अब हामीले चाहिँ रेजिस्टर प्यानलको लागि पनि हामीले के गरेको छ भने चाहिँ एउटा चाहिँ रेफरेन्स भेरिएबल बनाएको छ जसले चाहिँ रेजिस्टर प्यानल क्लासको चाहिँ अब्जेक्ट चाहिँ होल्ड गर्छ। हामी चाहिँ अब त्यो रेफरेन्स भेरिएबल युज गरौँ। सो रेजिस्टर प्यानल डट, अब हाम्रो चाहिँ यहाँनिर के छ भने चाहिँ गेट बिटिएन रेजिस्टर भन्ने चाहिँ एउटा चाहिँ गेटर मेथड चाहिँ हामीले बनाएको थियौँ। सो तपाईँले चाहिँ यहाँनिर तपाईँले कोडभित्र गएर चाहिँ हेर्नुभयो भने चाहिँ पब्लिक जे बटन गेट बिटिएन रेजिस्टर है, त्यो बटनको अब्जेक्ट रेफरेन्स गर्ने चाहिँ हामीले चाहिँ कोड चाहिँ लेखेका थियौँ है। सो हामीले चाहिँ यहाँनिर चाहिँ रेफरेन्स गर्नलाई चाहिँ एउटा कोड लेख्यौँ। अब यो बटन चाहिँ हामीले चाहिँ कुनै एउटा भेरिएबलमा सेभ गर्नु पर्यो। सो यसको लागि चाहिँ हामी एउटा लोकल भेरिएबल चाहिँ बनायौँ है। सो बिटिएन रेजिस्टर भनेर है। सो लोकल भेरिएबलमा चाहिँ लिइराख्यौँ। अब हामीले चाहिँ यो सबै कुराहरू चाहिँ टेबलको डेटामा चाहिँ राख्नुपर्ने हुनाले चाहिँ यो टेबलको मोडल जुन चाहिँ हाम्रो डिफल्ट टेबल मोडल भन्ने युज गरेको छ, त्यो मोडल चाहिँ हामीले चाहिँ रेफरेन्स लिनुपर्छ। सो हामीलाई चाहिँ यो टेबलको मोडल चाहिँ हामीले चाहिँ केले रिटर्न गरिरहेको छ भने चाहिँ तपाईँको डेटा प्यानलमा गयो भने तपाईँको चाहिँ गेट मोडल भन्ने मेथडले चाहिँ त्यो टेबलको चाहिँ मोडल चाहिँ रिटर्न गरिरहेको छ। सो हामीले चाहिँ अब यो गेट मोडल भन्ने मेथड चाहिँ युज गर्छौँ। सो त्यसको लागि पनि के छ भने चाहिँ तपाईँको चाहिँ रेजिस्टर प्यानल भने जस्तै तपाईँको डेटा प्यानल भन्ने छ जसले चाहिँ तपाईँको डेटा प्यानल क्लासको चाहिँ अब्जेक्टको चाहिँ भ्यालु चाहिँ रेफरेन्स गरेर चाहिँ राखेको हुन्छ है। सो तपाईँको यो रेफरेन्स भेरिएबलमा चाहिँ डेटा प्यानल क्लासको चाहिँ अब्जेक्ट चाहिँ होल्ड गरिरहेको हुन्छ। सो यहाँनिर चाहिँ गएर चाहिँ हामी के गर्छौँ भने चाहिँ डेटा प्यानल डट गेट मोडल। अब यो मोडल पनि तपाईँले चाहिँ कुनै एउटा लोकल भेरिएबलमा सेभ गर्नु पर्यो। सो सेभ गर्नलाई चाहिँ हामी के गर्छौँ भने डिफल्ट टेबल मोडल है इक्वल्स टु डेटा मोडल डट गेट मोडल। सो अब यो मोडलमा चाहिँ हामीले चाहिँ तपाईँको टेबलको मोडल चाहिँ हामीले चाहिँ यो डिफरेन्स गर्यो है। सो तपाईँलाई चाहिँ यो डिफल्ट टेबल मोडल भनेको के हो कन्फ्युजन छ भने चाहिँ तपाईँको डेटाहरू चाहिँ होल्ड गर्नुलाई तपाईँको क्लासमा चाहिँ जति पनि टेबल्सहरू हुन्छ तिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ एज अ अब्जेक्ट जस्तो हुन्छ। त्यो अब्जेक्ट चाहिँ कस्तो खालको अब्जेक्ट हो भने होल्ड गर्नलाई चाहिँ तपाईँको डिफल्ट टेबल मोडल चाहिँ युज गर्छ है। अब हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ जुन रेजिस्टर बटन छ यसमा चाहिँ एक्सन इभेन्ट चाहिँ राख्नु पर्यो। सो त्यसको लागि चाहिँ बिटिएन रेजिस्टर डट एड एक्सन लिसनर भनेर राख्यो। अघि जस्तै हामीले चाहिँ जुन न्यू एक्सन लिसनर भन्ने अब्जेक्ट चाहिँ पास गरेको थियो, अब हामी पनि यसमा त्यही नै गर्छौँ। सो न्यू एक्सन लिसनर, न्यू एक्सन लिसनर भित्र चाहिँ तपाईँको एक्सन परफर्म भन्ने मेथड छ
अब यो एक्सन पर्फर्म भन्ने म्याटरभित्र चाहिँ हामी चाहिँ हाम्रो जति पनि फिल्डहरू छ जस्तै कि फर्स्ट नेम, लास्ट नेम, युजर नेम, पासवर्ड, एज, जेन्डर जति पनि छ तिनीहरूको चाहिँ भ्यालुहरू चाहिँ लिएर चाहिँ स्टोर गर्ने काम गर्छ है। अब त्यसको लागि चाहिँ हामी चाहिँ फर्स्टमा चाहिँ इचको लागि चाहिँ एउटा भेरिएबल बनाउँछौँ। सो युजर नेम स्टोर गर्नलाई चाहिँ स्ट्रिङ युजर नेम तपाईँको चाहिँ रेजिस्ट्रेसन प्यानल डट गेट युजर नेम भन्ने छ है। सो तपाईँको चाहिँ हरेक फिल्डको लागि हामी गेटर मेथड बनाएको थियो। सो हाम्रो चाहिँ यहाँनिर युजर नेमको लागि गेट युजर नेम भनेर छ है। सो तपाईँको चाहिँ गेट युजर नेम गर्यो। अब तपाईँको चाहिँ यो टेक्स्ट फिल्डमा भएको डेटा लिनलाई चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ गेट टेक्स्ट भन्ने म्याटर छ है। सो गेट टेक्स्ट भन्ने म्याटर चाहिँ हामीले युज गर्यौँ। त्यसै गरी चाहिँ तपाईँले चाहिँ अरू पनि युज गर्न सक्नु, अरू पनि क्लासको चाहिँ अरू पनि फिल्डहरूको चाहिँ भ्यालु लिनु है। सो सिमिलरली फर्स्ट नेम त्यसको लागि पनि रेजिस्टर प्यानल डट गेट फर्स्ट नेम गर्यो अनि गेट टेक्स्ट गर्यो। सो त्यसै गरी तपाईँको चाहिँ स्ट्रिङ लास्ट नेम सो लास्ट नेममा पनि हामीले त्यही कुरा गर्यो रेजिस्टर प्यानल डट गेट लास्ट नेम अनि त्यसपछि गेट टेक्स्ट है। अब आयो एज है। सो हाम्रो चाहिँ जहिले पनि के कुरा याद गरौँ भने चाहिँ गेट टेक्स्टले जहिले पनि स्ट्रिङ रिटर्न गर्छ। सो स्ट्रिङ एज इक्वल्स टु रेजिस्टर प्यानल डट गेट एज डट गेट टेक्स्ट है। अब हामीले चाहिँ यहाँनिर एज चाहिँ स्ट्रिङमा लिइरहेछ, गेट टेक्स्टले चाहिँ स्ट्रिङमा रिटर्न गर्छ। अब तर हामीलाई चाहिँ एज भनेको त हामीलाई चाहिँ इन्टिजर डेटा चाहिने हो। सो इन्टिजर डेटामा राख्नुपर्ने हुनाले चाहिँ अब यो डेटा टाइपलाई चेन्ज गरेर हामी इन्टिजर बनाउँछौँ अनि जुन टेक्स्ट आउँछ त्यसलाई चाहिँ हामी चाहिँ इन्टिजरमा चेन्ज गर्छौँ। सो तपाईँको स्ट्रिङ डेटा टाइपलाई चाहिँ इन्टिजरमा चेन्ज गर्न चाहिँ हाम्रो चाहिँ ऱ्यापर क्लास छ। सो ऱ्यापर क्लास चाहिँ युज गर्छ है। सो इन्टिजर भन्ने ऱ्यापर क्लास युज गर्यो, त्यसमा पार्स इन्ट भन्ने म्याथड छ, त्यो पार्स इन्ट म्याथड युज गरेर चाहिँ हामी चाहिँ यहाँ राख्यो। त्यसपछि चाहिँ अब आयो हाम्रो पासवर्ड फिल्ड है। सो पासवर्ड फिल्ड चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यसको रिटर्न टाइप भनेको चाहिँ क्यारेक्टर एरे हुन्छ है। सो तपाईँले चाहिँ क्यारेक्टर एरे पासवर्ड अनि हाम्रो चाहिँ रेजिस्टर प्यानल डट गेट पासवर्ड। सो गेट पासवर्डले चाहिँ तपाईँको चाहिँ यो पासवर्ड फिल्डको चाहिँ अब्जेक्ट रिटर्न गर्छ। अब त्यो अब्जेक्टमा चाहिँ जस्तो कि तपाईँको चाहिँ इच टेक्स्ट फिल्डमा चाहिँ तपाईँको चाहिँ डेटा लिनलाई चाहिँ गेट टेक्स्ट भन्ने म्याटर थियो भने चाहिँ पासवर्डमा चाहिँ फेरि तपाईँको गेट पासवर्ड भन्ने म्याथड नै छ है। सो हामी गेट पासवर्ड भन्ने म्याथड चाहिँ युज गर्नु पर्यो। त्यसै गरी चाहिँ अब हाम्रो आयो जेन्डर। सो जेन्डर भनेको तपाईँको चाहिँ के छ कम्बो बक्स छ। सो कम्बो बक्सको डेटा लिनलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ स्ट्रिङ जेन्डर त्यसपछि हामीले चाहिँ डेटा लिनलाई चाहिँ रेजिस्टर प्यानल डट गेट जेन्डर भन्ने म्याथड छ। सो अब हरेकमा चाहिँ तपाईँको चाहिँ गेट टेक्स्ट भन्ने म्याथड युज गरेर चाहिँ तपाईँको चाहिँ डेटा रिटर्न गर्थ्यो भने चाहिँ यसमा चाहिँ गेट सिलेक्टेड आइटम भनेर हुन्छ है। अब गेट सिलेक्टेड आइटम राखे पनि तपाईँको के भयो भने चाहिँ यसले त तपाईँको अब्जेक्ट रिटर्न गर्छ। गेट सिलेक्ट आइटम नै हेर्नु यहाँ हेर्नु तपाईँको चाहिँ यहाँनिर एरर पनि दिइरहेको छ है, रिक्वायर्ड टाइप स्ट्रिङ प्रोभाइडेड अब्जेक्ट। सो तपाईँले चाहिँ यो अब्जेक्टलाई चाहिँ स्ट्रिङमा चाहिँ चेन्ज गर्नु पर्यो। सो बाई डिफल्ट तपाईँको जुन रुट क्लास छ अब्जेक्ट भन्ने त्यसमा चाहिँ टु स्ट्रिङ भन्ने म्याथड छ है। त्यो टु स्ट्रिङ म्याथड चाहिँ हामी युज गर्छौँ। सो टु स्ट्रिङ यसले चाहिँ तपाईँको अब्जेक्ट डेटालाई चाहिँ स्ट्रिङमा चेन्ज गर्ने चाहिँ काम गर्छ। सो हाम्रो चाहिँ यहाँ गेट सेलेक्टेड आइटम डट टु स्ट्रिङ गर्नुपर्ने हुन्छ कम्बो बक्समा। सो यति गरिसकेपछि अब हाम्रो चाहिँ के गर्छौँ भने चाहिँ डेटाहरू चाहिँ राख्ने काम गर्छौँ। सो डेटाहरू स्टोर गर्नलाई चाहिँ तपाईँको के छ भने चाहिँ एरेमा चाहिँ राख्नुपर्ने हुन्छ। अब तपाईँको चाहिँ एरे भनेको तपाईँको कहिले चाहिँ तपाईँले स्ट्रिङ एरे बनाउनु हुन्थ्यो, कहिले तपाईँले इन्टिजर एरे बनाउनु हुन्थ्यो। तर हाम्रो के छ भने चाहिँ हाम्रो हरेक डेटाहरू के छ डिफ्रेन्ट डेटा टाइपको छ है। सो तपाईँको कुनै इन्टिजर छ, कुनै क्यारेक्टर छ, कुनै स्ट्रिङ छ। त्यस कारण चाहिँ हामीले चाहिँ के गर्छ भने चाहिँ अब्जेक्ट एरे जुन चाहिँ तपाईँको रुट लेभल एरे छ, रुट लेभल क्लास हो त्यो अब्जेक्ट चाहिँ त्यसको चाहिँ हामी एरे बनाउँछौँ है। सो अब्जेक्ट एरे। सो यसलाई चाहिँ हामी चाहिँ डेटा भनेर नाम दिन्छौँ
अब तपाईँले चाहिँ एरेमा चाहिँ इनिसियलाइज गर्नलाई चाहिँ तपाईँले कर्ली ब्रेसेसमा भ्यालु राख्नुहुन्छ। सो कर्ली ब्रेसेसमा भ्यालु राख्यो, त्यसपछि हामीले लियो फर्स्ट नेम। हामीले चाहिँ अब कति हाम्रो कोलम नेम जुन अर्डरमा छ त्यही अर्डरमा चाहिँ हामीले चाहिँ भ्यालुहरू चाहिँ राख्नु पर्यो है। सो आएको छ फर्स्ट नेम, लास्ट नेम, युजर नेम, पासवर्ड, एज, जेन्डर। सो फर्स्ट नेम, लास्ट नेम, युजर नेम, पासवर्ड, अनि तपाईँको चाहिँ एज, जेन्डर। तपाईँको यो पासवर्डको केसमा चाहिँ के गर्नुपर्छ भने चाहिँ तपाईँको जुन यो क्यारेक्टर एरेमा छ, सो यो क्यारेक्टर एरेलाई चाहिँ स्ट्रिङमा चेन्ज गर्नुपर्छ है। सो न्यू, त्यसको लागि चाहिँ न्यू स्ट्रिङ भनेर तपाईँले युज गर्नु सक्नुहुन्छ। सो यसरी क्यारेक्टर एरेलाई स्ट्रिङमा चाहिँ चेन्ज गर्यो है। अब तपाईँको यहाँ अर्को पनि कुराहरू छ है। सो तपाईँको चाहिँ 1 2 3 4 5 6 7, सो 7 कोलम छ। तपाईँको यहाँ डेटा कतिवटा छ? 1 2 3 4 5 6। एउटा डेटा कुन चाहिँ मिस भयो? सिरियल नम्बर है। यो सिरियल नम्बर चाहिँ मैले राख्नुको रिजन भनेको चाहिँ तपाईँको चाहिँ रोको नम्बर चाहिँ देखाउनलाई है। सो रोको नम्बर देखाउनलाई चाहिँ मैले के गर्छु भने चाहिँ मोडल डट गेट रो काउन्ट। सो मोडल डट गेट रो काउन्टले के गर्छ भने चाहिँ तपाईँको टेबलमा चाहिँ कतिवटा रो छ भने चाहिँ देखाउँछ। सो तपाईँको चाहिँ यहाँनिर के हुन्छ भने एभ्री टाइम डेटा हाल्दै जाँदाखेरि तपाईँको चाहिँ काउन्ट त बढ्दै जाने हो। सो तपाईँको चाहिँ अहिले गेट रो काउन्ट के छ? 0 छ। तपाईँको अब यो डेटा राख्यो भने तपाईँको के हुनु पर्यो? 1 हुनु पर्यो। सो तपाईँको जुन रो काउन्ट छ त्यसमा +1 गर्यो भने तपाईँको चाहिँ सिरियल नम्बर चाहिँ आउँछ। सो बाई डिफल्ट तपाईँको चाहिँ यहाँनिर केही डेटा नभने 0 भयो। हामीले 0 + 1 गरेर चाहिँ यहाँनिर चाहिँ 1 सिरियल नम्बर आउने चाहिँ गर्यो है। सो गेट रो काउन्टले चाहिँ तपाईँको चाहिँ टोटल नम्बर अफ रोज चाहिँ रिटर्न गर्छ। अब यसपछि चाहिँ तपाईँले के गर्नु पर्यो भने चाहिँ जुन हाम्रो चाहिँ मोडल भन्ने छ, अब यो मोडलमा चाहिँ हाम्रो चाहिँ एउटा एड रो भन्ने म्याथड छ है। सो एड रो म्याथडले चाहिँ तपाईँको चाहिँ डेटा चाहिँ तपाईँको टेबलमा एड गर्ने चाहिँ काम गर्छ। सो हामीले चाहिँ त्यो कोड चाहिँ लेखौँ। सो मोडल डट एड रो। सो एड रोमा चाहिँ हामीले चाहिँ डेटा कुन चाहिँ एउटा चाहिँ एड अब्जेक्ट एरे अरू तपाईँको चाहिँ कुनै एउटा एरे डेटा चाहिँ पास गर्नुपर्छ। सो हाम्रो चाहिँ यहाँ डेटा भन्ने क्लास रेफरेन्स के अरे हाम्रो चाहिँ एरे छ। सो यो एरे चाहिँ हामी चाहिँ एड रो मेथडमा चाहिँ पास गर्छौँ है। अब यसपछि चाहिँ अघिको जस्तै अब हाम्रो चाहिँ कुनै पनि डेटा एड गरेपछि एउटा युजरलाई चाहिँ युजर फ्रेन्डली एउटा कुनै मेसेज प्रिन्ट गरौँ, जस्तै कि जे अप्सन डट पेन सो मेसेज डायलग। त्यसपछि हामीले सेल्फ भनेर राख्नुपर्छ भनेको थियो। सो सेल्फ राख्यो। सेल्फ भनेको चाहिँ अघि माथि माई एप डिसबाट आएको थियो है। माई एप सेल्फ इक्वल्स टु डिसबाट आएको हो। सो यो माई एप सेल्फ टु डिस। सो यो चाहिँ याद गर्नु है। अनि त्यसपछि हामीले के गर्नु पर्यो? अब यहाँ चाहिँ मेसेज प्रिन्ट गर्नु पर्यो। सो हामी चाहिँ मेसेज चाहिँ के प्रिन्ट गर्छ नि? यु हेभ बिन रेजिस्टर्ड भनेर मेसेज चाहिँ प्रिन्ट गर्यो। अब यो चाहिँ हामी चाहिँ अब कस्तो खालको मेसेज हो? सक्सेस हो। सो हामीले चाहिँ सक्सेस भनेर राख्ने एउटा टाइटल हैन। अब त्यसपछि यो चाहिँ इन्फर्मेसन मेसेज हो। सो जे अप्सन पेन डट इन्फर्मेसन मेसेज। सो हाम्रो चाहिँ सो मेसेज डायलगमा चाहिँ कुन चाहिँ फ्रेम भित्र चाहिँ देखाउने त्यो कम्पोनेन्टको चाहिँ अब्जेक्ट पास गर्यो। त्यसपछि यु हेभ बिन रेजिस्टर्ड भन्ने मेसेज प्रिन्ट गर्यो। त्यसपछि त्यसको त्यो पपअपको चाहिँ टाइटल फ्रेममा चाहिँ के मेसेज के टाइटल राख्ने त्यो कुरा लेख्यो। अनि कस्तो खालको मेसेज हो भनेर चाहिँ हामीले त्यो स्पेसिफाई गर्यो है। सो यति गरेपछि हामी चाहिँ अब रन गरेर हेरौँ। सो रन गर्नुभन्दा अगाडि चाहिँ के गर्नु भने चाहिँ यो टेबल मेथड चाहिँ हामीले चाहिँ कन्स्ट्रक्टरमा चाहिँ कल गर्नु पर्यो। सो हामीले चाहिँ यहाँनिर एड टेबल डेटा भन्ने मेथड चाहिँ कल गर्यौँ। सो यो गरिसकेपछि चाहिँ अब रन गरेर हेरौँ। सो अहिले चाहिँ हामीले चाहिँ के छ भने चाहिँ अब एउटा कुनै टेक्स्ट फिल्ड राख्यौँ। मैले चाहिँ डेटा राखेँ। सो यहाँनिर पनि कुनै टेक्स्ट राख्यो। त्यसपछि यहाँनिर 12 भनेर राखेँ। जस्तो कि मेल भन्ने छ, मैले चाहिँ यसलाई चेन्ज गरेर फिमेल भनेर राखेँ। रेजिस्टर गरेँ। यु हेभ बिन रेजिस्टर्ड भनेर मेसेज आयो। ओके क्लिक गरेँ। अब यहाँ हेर्नु तपाईँको 1 अनि तपाईँको अरू डेटा पनि आयो है। त्यसै गरी मैले चाहिँ अब एउटा मेलको डेटा राखेँ। सो मैले यहाँनिर सर्टेन टेक्स्ट चेन्ज गरेँ।
अनि त्यसपछि मैले यहाँ पनि अरू कुनै टेक्स्ट चेन्ज गरेँ। अब यसको एज पनि चेन्ज गरेँ, लाइक 25 भनेर राखेँ। मैले रेजिस्टर गरेँ, नयाँ डेटा पनि एड भयो। अब तपाईँको डेटा त एड भइरहेछ है। अब यहाँ हेर्नु है, अब हामीले चाहिँ के गरिरहेको छैन भने चाहिँ के कुरा पनि भ्यालिडेसन चाहिँ गरिरहेको छैन। सो तपाईँले चाहिँ यहाँनिर हेर्नु, सो मैले चाहिँ यहाँ इम्टी फर्स्ट नेम लास्ट नेम राख्यो, इम्टी युजर नेम राखेँ अरे। तब मैले रेजिस्टर गरेँ तपाईँ के भइरहेछ, रेजिस्टर भइरहेछ है। अब अर्को भनेको चाहिँ मैले यहाँ एज 25 लेखिरहेको छ अरे, तर मैले कुनै स्ट्रिङ डेटा राखेँ अरे। तपाईँले अब रेजिस्टर क्लिक गरेर तपाईँको यहाँ के भयो, एरर आयो। एरर पनि हामीले ह्यान्डल गरेको छैन है। सो अब हामी चाहिँ सबै एरर भ्यालिडेसन्सहरू चाहिँ कसरी गर्ने भनेर चाहिँ हेर्छौँ है। सो भ्यालिडेसन गर्नु अगाडि चाहिँ फर्स्टमा के छ भने चाहिँ तपाईँको नम्बर फर्मेट एक्सेप्सन। सो नम्बर फर्मेट एक्सेप्सन ह्यान्डल गर्नलाई चाहिँ हामी के गर्छौँ भने चाहिँ सबै कुरा चाहिँ ट्राई क्याच ब्लकभित्र चाहिँ राख्छौँ। सो यो होल कोडलाई चाहिँ ट्राई क्याच ब्लकभित्र राखौँ। सो त्यसको लागि चाहिँ हामीले ट्राई भनेर राख्यो। यो ट्राई भनेर चाहिँ भित्र चाहिँ हामी सबै कुराहरू राख्छौँ। यो चाहिँ हामीले चाहिँ नम्बर फर्मेट एक्सेप्सन जुन एरर आएको छ त्यो ह्यान्डल गर्नलाई लेखेको है। सो त्यसपछि क्याच एक्सेप्सन एक्स, त्यसपछि एक्सेप्सन चाहिँ हाम्रो के भयो, नम्बर फर्मेट एक्सेप्सन पर्यो। यो त तपाईँको एक्सेप्सन जेनरल फर्मेट भयो। सो नम्बर फर्मेट एक्सेप्सन राख्यो। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ एरर आउँदाखेरि चाहिँ तपाईँले एरर मेसेज प्रिन्ट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ, जे अप्सन पे नै युज गर्छौँ, सो मेसेज डायलग सेल्फ, अनि हामीले चाहिँ के मेसेज राख्छौँ भने चाहिँ यु मस्ट इन्टर एज इन न्युमेरिकल फर्मेट भनेर राख्यो है। त्यसपछि तपाईँको चाहिँ यो चाहिँ के हो, एरर हो। सो मैले चाहिँ यो चाहिँ एरर भनेर चाहिँ देखाएँ। अनि त्यसपछि तपाईँको चाहिँ यहाँनिर अब मेसेज टाइप भनेको तपाईँको के भयो, एरर टाइप हो। सो जे अप्सन पेन डट एरर मेसेज भनेर चाहिँ राखेँ। अब यतिलाई चाहिँ हामी रन गरेर हेर्छौँ है फर्स्टमा। सो अब यसलाई रन गरेर हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ अब जस्तै कि यसलाई चाहिँ अहिले चाहिँ अलर कोडहरू राखौँ। सो सर्टेन टेक्स्टहरू राखेँ मैले, यहाँ पनि सर्टेन टेक्स्ट राखेँ। सो मैले चाहिँ अब यहाँनिर मैले चाहिँ स्ट्रिङ राखेँ भने अब जब रेजिस्टर गर्न क्लिक गर्छु तपाईँ के आयो, यु मस्ट इन्टर एज इन न्युमेरिकल फर्मेट। तपाईँको एरर टाइटल तपाईँको एरर मेसेज जस्तो देखियो है। सो हामीले चाहिँ एज भ्यालिडेसन चाहिँ गऱ्यौँ। अब नेक्स्ट भनेको चाहिँ हामी चाहिँ यो फर्स्ट नेम लास्ट नेमहरू, सो फर्स्ट नेम लास्ट नेमहरू इम्टी राखिरहेछ होइन। सो यो त मैले न्युमेरिकलै राखेँ। सो मैले अब जब रेजिस्टर गर्छु तपाईँको चाहिँ फर्स्ट नेम लास्ट नेम इम्टी भए पनि गइरहेछ। अब यो चाहिँ तपाईँको चाहिँ इम्टी भ्यालु छ कि छैन भने चेक गर्ने चाहिँ तपाईँले चाहिँ अब कोड लेख्नु है। सो त्यसको लागि चाहिँ फर्स्टमा के गर्नु पर्यो भने चाहिँ यो जति भ्यालु लिइरहेको छ यो लेखिसकेपछि यतानिर गएर चाहिँ इफ युजर नेम डट इज इम्टी, सो इज इम्टीले चाहिँ तपाईँको चाहिँ इम्टी छ कि छैन भने चेक गर्छ। सो अर फर्स्ट नेम डट इज इम्टी अर लास्ट नेम is empty। अनि अर्को भनेको चाहिँ तपाईँले चाहिँ के गर्नु मिल्छ भने चाहिँ पासवर्डको लागि है। सो पासवर्डमा चाहिँ तपाईँको इज एम्प्टी भनेर चाहिँ हुँदैन, पासवर्डमा चाहिँ तपाईँको चाहिँ लेन्थ भनेर हुन्छ है। सो पासवर्ड डट लेन्थ इक्वल्स टु 0। सो तपाईँको चाहिँ यदि तपाईँको चाहिँ 0 छ भने चाहिँ लेन्थ 0 छ भने त्यो भनेको इम्प्टी जस्तै भइहाल्यो, इक्वल्स टु 0 गर्यो। सो यहाँनिर पनि तपाईँले चाहिँ एउटा मेसेज प्रिन्ट गर्ने कोड लेखौँ। सो जे अप्सन पेन डट सो मेसेज डायलग सेल्फ, अनि यहाँनिर चाहिँ all of the fields are required भनेर राखेँ है। सो तपाईँले चाहिँ यसमा चाहिँ एरर भन्दा नि वार्निङ जस्तै दिउँ। सो वार्निङ भनेर राख्यो। अनि यसमा चाहिँ अब जे अप्सन पेनमा चाहिँ अर्को पनि छ तपाईँको जस्तै कि इन्फर्मेसन मेसेज, तपाईँको चाहिँ एरर मेसेज भने जस्तै तपाईँको चाहिँ वार्निङ मेसेज भन्ने पनि छ है। सो जे अप्सन डट वार्निङ
मेसेज। सो यो गरेर हेरौँ है। सो हामीले चाहिँ यसलाई चाहिँ रन गर्यौँ। सो रेजिस्टरमा क्लिक गर्यौँ, तपाईँको चाहिँ यहाँ न्युमेरिकल फर्मेट भनेको छ। सो न्युमेरिकल राख्यो, रेजिस्टर क्लिक गर्यो। सो रेजिस्टर क्लिक गर्दा तपाईँको के भयो, यहाँनिर वार्निङ डायल एरो आइरहेछ, तपाईँको वार्निङ भनेर देखाइरहेछ, अनि अल अफ द फिल्ड आर रिक्वायर भनेर पनि आइरहेछ है। सो ओके क्लिक गर्यो। सो यु हेभ बिन रेजिस्टर भनेर चाहिँ किन आइरहेछ भने चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ एल्समा राख्नुपर्ने छ है। सो हामी चाहिँ त्यो कुरा चाहिँ एल्समा चाहिँ राख्छौँ, किनभने चाहिँ त्यो कन्डिसन सेटिस्फाई हाम्रो एम्टी छ भने चाहिँ हाम्रो चाहिँ यो कोड चाहिँ रन हुनु भएन। सो अहिले चाहिँ यो कोड रन भइरहेछ। सो तपाईँले चाहिँ एल्स भित्र राख्नु पर्यो, यदि तपाईँको चाहिँ माथिको कन्डिसन सेटिस्फाई भएन भने। सो यो गरिसकेपछि तपाईँले चाहिँ एम्टी छ कि छैन भन्ने चाहिँ चेक गर्यो। अब अर्को चाहिँ के चेक गर्न सकिन्छ भने चाहिँ अब तपाईँको पासवर्डको लेन्थ। सो पासवर्डको लेन्थ इक्वल्स टु 0 राख्यो। अब हामी चाहिँ अर्को पनि के चेक गर्न सक्छौँ भने चाहिँ यदि हामीलाई चाहिँ पासवर्डको लेन्थ चाहिँ एटलिस्ट अब 8वटा क्यारेक्टरको लेन्थको हुनुपर्छ अरे। सो तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ है। एल्स इफ पासवर्ड डट लेन्थ, अनि यो लेन्थ चाहिँ तपाईँको चाहिँ 8 क्यारेक्टरभन्दा बढी हुनु पर्यो अरे। सो हामी यसरी चाहिँ राख्न सक्छौँ। सो अहिलेको जस्तै हामीले चाहिँ मेसेज डायलग प्रिन्ट गर्नु पर्यो। सो तर यहाँ चाहिँ के गर्नु पर्यो भने चाहिँ अल अफ द फिल्ड रिक्वायर भन्दा पनि पासवर्ड मस्ट बी more than 8 characters long हैन। सो यसरी चाहिँ हामीले राख्न सक्यो। सो अब हामीले रन गर्यो भने रेजिस्टर क्लिक गर्यो भने यो एज मस्ट बी इन न्युमेरिकल फर्मेट भनेर आयो, वार्निङ आयो। सो मैले 23 राखेँ। सो रेजिस्टर क्लिक गरेँ, अल अफ द फिल्ड्स आर रिक्वायर भनेर आयो। सो मैले यहाँनिर सर्टेन टेक्स्टहरू राखेँ, यहाँ पनि सर्टेन टेक्स्टहरू राखेँ, यहाँनिर मैले 2-3वटा क्यारेक्टरको राखेँ। रेजिस्टर क्लिक गर्यो। सो तपाईँको चाहिँ यहाँनिर एरर मेसेजभित्र चाहिँ गएन है। सो एल्स इफ सरी ग्रेटर देन 8 राखेको रहेछ मैले। सो लेस देन 8 भयो भने चाहिँ, सो लेस देन 9 भयो भने, सो तपाईँले चाहिँ फेरि एकचोटि रन गरेँ हेरौँ। सो मैले टेक्स्ट राखेँ, यहाँ पनि टेक्स्ट राखेँ, यहाँ न्युमेरिकल राखेँ। अब मैले चाहिँ यहाँ 3-4वटा क्यारेक्टर राख्यो भने चाहिँ अब यहाँ हेर्नु पासवर्ड मस्ट बी मोर देन 8 क्यारेक्टर्स लङ भनेर चाहिँ आयो। त्यसै गरी चाहिँ अब हाम्रो जुन एज फिल्ड छ, एज फिल्ड पनि अब तपाईँले के गर्न सक्नुहुन्छ भने अब 18 वर्षभन्दा तलको एज छ भने चाहिँ 18 वा 18 भन्दा तल छ भने चाहिँ तपाईँले चाहिँ फर्म चाहिँ रेजिस्टर गर्न नपाउने, त्यो पनि गर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने एल्स इफ तपाईँको चाहिँ अब एज लेस देन 19, सो तपाईँको लेस देन 19 भने चाहिँ 18 वा त्योभन्दा तल छ भने तपाईँले चाहिँ फर्म फिलअप गर्न नपाउने। सो त्यो गर्नलाई पनि तपाईँले चाहिँ यहाँनिर चाहिँ यसरी वार्निङ चाहिँ राख्न सक्नुहुन्छ। सो योर एज मस्ट बी ग्रेटर देन मोर देन 18 years old हैन। सो हामी यो पनि राख्न सक्छौँ। अब यसलाई फेरि फर्म सबमिसन गरेर हेरौँ। सो यहाँनिर सर्टेन क्यारेक्टर राख्यो, यहाँ सर्टेन क्यारेक्टर राख्यो, अनि यता सर्टेन, अनि यहाँनिर चाहिँ अलिकति लामो पासवर्ड राख्यो। अब मैले चाहिँ यहाँनिर 12 भनेर राख्यो भने त के भयो, यो योर एज मस्ट बी ग्रेटर देन मोर देन 18 years old है। मैले यहाँ आर लेखेको छ। सो योर एज हैन। सो योर एज भनेर चाहिँ वार्निङ आयो। सो यदि मैले चाहिँ यहाँनिर 24 भनेर राख्यो भने तपाईँ रेजिस्टर क्लिक गर्यो भने तपाईँ के भयो, रेजिस्टर भयो। सो त्यसपछि चाहिँ अब नेक्स्ट भनेको चाहिँ के छ भने चाहिँ यहाँनिर अर्को एउटा इस्युजहरू चाहिँ आउन सक्छ है। सो तपाईँको मैले यहाँनिर इम्टी छ कि छैन भने चेक गर्न त लेखेँ। सो तपाईँले स्पेस क्यारेक्टर राख्नु भयो अरे। सो यहाँ पनि स्पेस क्यारेक्टर राख्नु भयो अरे, अनि यहाँनिर पनि स्पेस क्यारेक्टर राख्नु भयो अरे। तपाईँको स्पेस क्यारेक्टर भनेको नि भ्यालिड क्यारेक्टर हो। सो तपाईँको यहाँ रेजिस्टर गर्दाखेरि तहन यहाँनिर इम्टी क्यारेक्टर भए पनि तपाईँको रेजिस्टर भइरहेछ है। अब यो कुरा फिक्स गर्नलाई चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने चाहिँ डट ट्रिम भन्ने मेथड छ है। सो ट्रिम भन्ने मेथडले के गर्छ भने तपाईँको चाहिँ इम्टी भ्यालुहरू, सो तपाईँको स्पेसहरू चाहिँ सबै हटाउने काम गर्छ है, इम्टी स्पेस क्यारेक्टरहरू। सो तपाईँले चाहिँ डट ट्रिम युज गर्न सक्नुहुन्छ।
सो यहाँ पनि डट ड्रिम, यहाँ पनि डट ड्रिम राख्यो, एजमा पनि डट ड्रिम राख्यो। अब चाहिँ तपाईँले फेरि रन गरेर हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ अब यहाँनिर इम्टी स्पेस क्यारेक्टर राख्यो अरे, यहाँ पनि इम्टी स्पेस, यहाँ इम्टी स्पेस राख्यो अरे। अब यहाँ सर्ट एन्ड पासवर्ड लेनहरूको राख्यो अरे। अनि मैले चाहिँ यहाँनिर चाहिँ अब लाइक 19 भन्ने एज राखेर अब रेजिस्टर गर्न खोज्छु। अल अफ द फिल्ड्स आर रिक्वायर्ड, किनभने चाहिँ तपाईँले चाहिँ स्पेस क्यारेक्टर चाहिँ तपाईँको चाहिँ रिमुभ गरिदियो, रिमुभ गरेर चाहिँ चेक गर्छ है। सो यसरी चाहिँ तपाईँले चाहिँ भ्यालिडेसन चाहिँ गर्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ फिल्डहरू क्लियर गर्नलाई। सो हामी चाहिँ यहाँनिर सर्ट एन्ड टेक्स्ट राख्यो, यतानिर सर्ट एन्ड टेक्स्ट राखिरहेछ, हामी यहाँनिर सर्ट एन्ड टेक्स्टहरू राखिरहेछ। अब तपाईँको चाहिँ यहाँनिर अब यो फिल्डहरू डेटाहरू राखेपछि अब हामीलाई चाहिँ के भन्छ होइन यो अब सबै म फेरि रिलेख्छु वा अब तपाईँलाई चाहिँ यो सबै टेक्स्ट फिल्डको डेटाहरू हटाउँछ भने चाहिँ हामीले क्लियर अल बटन युज गर्न सक्छौँ। अब यो क्लियर अलमा चाहिँ हामीले चाहिँ यसको फङ्सनालिटी राख्नु पर्यो। यो टेक्स्ट फिल्डहरूको सिलेक्सन हामी जति पनि सिलेक्सन गरिरहेछ त्यो सबै सिलेक्सन क्लियर अप गर्नलाई चाहिँ क्लियर अल बटनको चाहिँ एक्सन चाहिँ राख्छौँ। सो त्यसको लागि पनि हामी एउटा नयाँ मेथड चाहिँ बनाउँछौँ। सो अब हामीले चाहिँ टेक्स्ट फिल्डहरू जुन यहाँनिर आइरहेको छ, अब यो डेटाहरू आइरहेको छ, अब हामीलाई चाहिँ यो चाहिने भने यसलाई रिमुभ गर्नलाई चाहिँ हामी चाहिँ एउटा मेथड बनाउँछौँ। सो त्यो मेथडको नाम चाहिँ हामीले चाहिँ प्राइभेट void क्लियर फिल्ड्स भनेर चाहिँ राख्यौँ है, क्लियर फिल्ड भनेर राख्यौँ। सो यसमा चाहिँ हामी के गर्छौँ भने चाहिँ क्लियर फिल गर्नलाई चाहिँ हामी यो क्लियर भन्ने हामी बटनको चाहिँ अब्जेक्ट चाहिँ एक्सेस गर्छौँ। सो यो बटन एक्सेस गर्नलाई चाहिँ हामी चाहिँ रजिस्टर प्यानल डट गेट क्लियर फिल्ड बटन क्लियर है। सो बटन क्लियर चाहिँ हामीले चाहिँ अब्जेक्ट चाहिँ एक्सेस गर्यो। बटन क्लियरको एक्सेस गरेको अब्जेक्टलाई चाहिँ हामी एउटा लोकल भेरिएबलमा राख्छौँ। सो जे बटन क्लियर बिटिएन क्लियर भन्नेमा। सो अब यो राखिसकेपछि अब यो बटन क्लियर बटनमा चाहिँ हामी चाहिँ इभेन्ट लिस्नर चाहिँ राख्छौँ। सो त्यसको लागि चाहिँ बिटिएन क्लियर डट एड एक्सन लिस्नर। सो न्यू एक्सन लिस्नर गरेर राख्यो। अब यसमा चाहिँ हामी के गर्छौँ भने चाहिँ इच टेक्स्ट फिल्डको डेटाहरू चाहिँ रिमुभ गर्ने चाहिँ काम गर्छौँ। सो रिमुभ गर्नलाई चाहिँ हामी के गर्नुपर्छ चाहिँ रजिस्टर प्यानल गेट युजर नेम, जुन हाम्रो चाहिँ अघि यसले चाहिँ हाम्रो चाहिँ इच टेक्स्ट फिल्डको चाहिँ अब्जेक्ट रिफरेन्स गर्छ। सो हामीले चाहिँ कुनै पनि टेक्स्ट फिल्डमा चाहिँ डेटा राख्नलाई, डेटा लिनलाई गेट टेक्स्ट भनेर राख्छौँ भने चाहिँ डाटा राख्नलाई चाहिँ सेट टेक्स्ट भन्ने हुन्छ है। सो तपाईँको चाहिँ गेटर र सेटर जस्तै काम गर्छ। सो तपाईँको चाहिँ अब इम्टी डेटा राख्नलाई चाहिँ इम्टी स्ट्रिङ क्लियर अप गर्नलाई चाहिँ हामीले चाहिँ सेट टेक्स्ट भन्ने चाहिँ मेथड हुन्छ है। सो टेक्स्ट मेथडमा चाहिँ हामीले चाहिँ इम्टी स्ट्रिङ पास गर्यो। सो त्यसै गरी चाहिँ हामीले चाहिँ के गर्नुहुन्छ भने चाहिँ गेट युजर नेमको ठाउँमा चाहिँ गेट फर्स्ट नेम, त्यसै गरी चाहिँ गेट लास्ट नेम, त्यसपछि गेट एज है, अनि त्यसपछि तपाईँको चाहिँ पासवर्ड पनि छ। सो गेट पासवर्ड, अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ जेन्डर छ है। सो तपाईँको यहाँनिर जेन्डर होइन त, जेन्डरमा त तपाईँको सेट टेक्स्ट युज गर्नु मिल्दैन, किनभने तपाईँको जेन्डर भनेको त तपाईँको के छ कम्बो बक्स छ। सो कम्बो बक्समा चाहिँ तपाईँको के थियो भने चाहिँ फर्स्ट डिफल्ट सेलेक्सन भनेको मेल थियो। सो तपाईँको डिफल्ट सेलेक्सन युज गर्नलाई चाहिँ रजिस्टर प्यानल डट गेट जेन्डर। सो जेन्डरमा चाहिँ हामीले चाहिँ के मेथड कल गर्न सक्छौँ भने चाहिँ सेट सेलेक्सन इन्डेक्स है। सो सेट सेलेक्टेड इन्डेक्समा चाहिँ के भन्छ, तपाईँले चाहिँ इन्डेक्स नम्बर पास गर्नु पर्यो। अब तपाईँको चाहिँ यहाँ कम्बो बक्समा राख्ने भनेको चाहिँ तपाईँको के छ एरेमा राख्थ्यो। सो 0 इन्डेक्समा मेल छ, 1 इन्डेक्समा फिमेल छ है। सो तपाईँको 0 इन्डेक्सको सेलेक्ट राख्नु पर्यो भने तपाईँले चाहिँ 0 भनेर चाहिँ यहाँनिर चाहिँ राख्नु पर्यो। सो यति गरेर चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने चाहिँ क्लियर फिल्ड मेथडलाई चाहिँ कन्स्ट्रक्टरमा चाहिँ राख्छौँ। सो हामीले गर्न चाहिँ के गरेको छ भने चाहिँ बटन क्लियरमा चाहिँ इभेन्ट लिस्नर राख्यो, इज टेक्स्ट फिल्डमा चाहिँ इम्टी स्ट्रिङ राख्यो, अनि त्यसपछि चाहिँ कम्बो बक्समा चाहिँ डिफल्ट इन्डेक्समा चाहिँ जुन 0 हुन्छ त्यसमा चाहिँ त्यो चाहिँ सेलेक्सन गर्नलाई चाहिँ कोड लेख्यौँ है। अब हामी चाहिँ कोडलाई रन गरेर हेऱ्यौँ भने चाहिँ हामीले सर्ट एन्ड डेटाहरू राख्यो, यहाँ पनि सर्ट एन्ड डेटा राख्यो, अनि यता पनि सर्ट एन्ड डेटाजहरू राख्यो, अनि यहाँनिर पासवर्डहरू सर्ट एन्ड राख्यो, अनि मैले चाहिँ यहाँनिर सर्ट एन्ड एज राखेँ, अनि यहाँ फिमेल सेलेक्ट गरेँ है।
अब मलाई यो डेटा क्लियर गर्नुपर्ने मैले जब क्लियर बटन क्लिक गर्छु तपाईको सबै सिलेक्सन क्लियर भयो तपाईको बाइ डिफल्ट सिलेक्सन चाहिँ यहाँनिर जेन्डरमा के गयो मेल गयो है सो यसरी चाहिँ तपाईले चाहिँ क्लियर बटनको फिल्डमा चाहिँ काम गर्न सक्नुहुन्छ सो नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ अपडेट गर्ने चाहिँ कसरी भन्ने चाहिँ हेर्छौं है